नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आज शनिबारको अङ्कमा हामी कला साहित्य मनोरञ्जन गीत सङ्गीत लगायतका विषयमा यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ। देश लकडाउनमा छ। 2 महिना पार गरेको यो लकडाउनमा सबै घरभित्रै रहेका छन् र यो घरभित्र बसिरहँदाखेरि धेरैलाई छटपटी पनि भएको हुनुपर्छ र पनि कोरोना संक्रमण न्यूनीकरण रोकथाम नियन्त्रणको लागि लकडाउनको घोषणा गरेको छ र त्यही अनुरूप सबैले पालना पनि गरिरहेका छन्। आजको कार्यक्रममा हामी गीत सङ्गीत साहित्यकै कुरा गर्छौँ र गीत सङ्गीत साहित्यमा थुप्रै विधाहरू रहेका छन्, देशभित्रै पनि देश बाहिरै पनि। जो जहाँ छन् त्यहाँ बसेर पनि साहित्य सिर्जना गर्नको लागि कसरी छेकबार गर्न सक्दैन। आजको कार्यक्रममा हामी कसलाई निम्त्याउँदैछौँ त? यो विषय जान्नुभन्दा अगाडि यहाँहरू समक्ष हामी एउटा गीतको झलक प्रस्तुत गर्छौँ र आजका हाम्रा अतिथिलाई हामी स्वागत गर्छौँ। हो, देश मिचिएको कुरा छ, सीमा मिचिएको कुरा छ र धेरै थोक यो गीतले प्रस्तुत पनि गरेको छ र यसमा जुन भाव बोकेको छ, जुन शब्दको छनौट र त्यस सँगसँगै सङ्गीत सिर्जना छ, यो आफैमा एउटा सङ्गीतको उत्कृष्ट नमुना पनि बनिरहेको छ। र यस गीतका सर्जक, कवि, लेखक आज हामीले निम्ताएका छौँ निष्प्रभ सजी आजका हाम्रा पाहुना हुनुहुन्छ। आउनुहोस् उहाँ कार्यक्रममा स्वागत गरौँ। निष्प्रभजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सबै दर्शकहरूलाई नमस्ते र एबी न्युजले मलाई निम्ताएकोमा म निकै आभारी छु। थ्याङ्क यू। निष्प्रभ सजी जुन प्रकारको नाम नै अलि फरक खालको हामीले सुनिरहेका छौँ, यो अलिकति फरक नै लाग्छ। निष्प्रभ सजी कसरी नामाकरण भयो? यसको विषयमा मैले अलि अगाडि अन्नपूर्ण पोस्टमा मैले आर्टिकल पनि लेखेको थिएँ। थुप्रै साथीहरूको जिज्ञासा पनि रहिरहन्छ। निष्प्रभको अर्थ नेपाली शब्द हो निष्प्रभ, यसको अर्थ अँध्यारो हुन्छ र सजी अरबिक शब्द हो, त्यसको अर्थ शान्त हुन्छ। र मलाई बाल्यकालदेखि नै अँध्यारोसँग डराउनु हुँदैन, अँध्यारो पनि एउटा उज्यालोको सुरुवात हो र अँध्यारोप्रतिको मेरो सकारात्मक भावनालाई त्यो शब्दले जस्टिफाई गरेको हुनाले मैले धेरै वर्ष पहिले मैले त्यो नामलाई टिपेर र सजी मलाई सधैँ एउटा सजी भनेको एउटा पात्र थियो, अरबिक कथाको एउटा पात्र। मैले बाल्यकालमा एउटा कथा पढेको थिएँ र त्यो कथा अहिले पनि खोजिरहेको छु, त्यो कथा भेटिरहेको छैन। त्यतिखेरबाट मैले याद गरेको त्यो सजी शब्दलाई मैले निष्प्रभसँग जोडेर एउटा नाम बनाएँ र जसको अर्थ अँध्यारो र शान्त दुवै हुन्छ। भनेको एउटा अँध्यारोमा पनि त्यो उज्यालोको सङ्केत हुन्छ र सधैँ
कालै कालो मात्रै हुँदैन, त्यसमा सेतो पनि देखिन्छ, अरू धेरै सप्तरङ्गीहरू पनि देखिन्छ र सँगसँगै सजिलै यहाँले जुन शान्तसँग चाहिँ यसलाई सम्बोधन गर्नुभयो। हुन त अब कवि लेखक भइसके पछाडि अलिकति फरक नै खोज्छन् होइन साहित्यकारहरूले। अहिले चाहिँ तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ र यहाँको डार्विन हार्बर पनि सार्वजनिक भइसकेको छ, अलि अगाडि नै हो यो पनि। अस्ट्रेलियामा बसेर नेपाली साहित्यमा जुन यहाँले आफ्नो कलमहरू चलाइरहनु भएको छ, सर्वप्रथम म जान्न चाहन्छु जुन अहिले देश लकडाउनमा छ, विश्व कोरोनाको महामारीमा छ, त्यहाँको अवस्था चाहिँ कस्तो छ, यहाँबाट सुरुवात गरौँ न अलिकति। त्यो अर्थमा अस्ट्रेलियाले केही हदसम्म यो कोरोना भाइरस कोभिड-19लाई कन्ट्रोल गर्न सक्षम भएको छ। त्यो अर्थमा अहिले अस्ट्रेलियामा बस्ने नेपालीदेखि लिएर सबै बासिन्दाहरू अलिकति भाग्यमानी छन् अरू देशको तुलनामा, विशेष गरेर युरोप र अमेरिकाको तुलनामा। र हामी अहिले अलिकति त्यो स्टेज 1 लकडाउनलाई पार गरेर हामी फ्लेक्सिबल एउटा स्ट्राटेजीमा लागिसकेका छौँ। अब बिस्तारै बासिन्दाहरू काममा लाग्न थालेका छन्, बिस्तारै रेस्टुरेन्टहरू खुल्न थालेका छन्। र मेरो कुरा गर्नुहुन्छ भने म एउटा हेल्थ प्रोफेसनल हुँ, म एउटा हेल्थ सेक्टरमा व्यवस्थापकको रूपमा काम गर्छु। हामी स्टेज 1 लकडाउनमा हुँदा पनि हामी सधैँ काममा जानुपर्ने अवस्था हुन्थ्यो र मेरो व्यक्तिगत जीवनमा यसले धेरै असर पारेको छैन। र पनि मेरो परिवार, मेरा नानीहरू जसलाई मैले चाहेर पनि पार्कमा लैजान सक्दैन थिएँ, अब बिस्तारै त्यो क्रम खुलेको छ र पारिवारिक जमघट पनि जुन प्रतिबन्धित गरिएको थियो, अहिले 2 जना एडल्ट र 2 जना नानीहरूलाई 2 जना परिवार बीच भेटाउन मिल्ने अवस्था सुरु भएको छ केही हप्तादेखि। र हामी बिस्तारै यदि हामीले यो सेकेन्ड वेभ, थर्ड वेभका कुराहरू भइरहेछन्, जसरी सिङ्गापुरलाई असर गर्यो, त्यो डर त हामीसँग छ र पनि हामी अलिकति उत्साहित पनि छौँ कि हामी अलिकति हाम्रो लाइफस्टाइल अलिकति फ्लेक्सिबल हुन गइरहेको छ। भनेको पहिलेको तुलनामा अब अलिकति सहज बन्दै गइरहेको देखिन्छ। अब हामीले अघि केही समय अगाडि एउटा गीत प्रस्तुत गरेका थियौँ, केही झलक रहेला हामीले टेलिभिजन मार्फत पनि प्रसारण गरिरहेका छौँ। एउटा यो साङ्केतिक यो दबाब पनि हो र जसरी बारीको कान्लो मिचियो केही बोलिन, त्यो छिमेकी थियो, गाह्रो पर्दा काम लाग्ने त्यही त थियो। एउटा जुन आपसमा भएको जुन सँगैको व्यक्तिलाई जसरी हेरिन्छ र त्यो छिमेकीको भन्दा त्यसमा गहिरो माया हुन्छ। यो गीतको अलिकति व्याख्या गरिदिनु, कसरी यसको सिर्जनामा तपाईँ लाग्नुभयो? म 2007 भनेको आजको 12 वर्षभन्दा अगाडि म नेपाल छोडेर अस्ट्रेलिया आइपुगेको हुँ। र एउटा अचम्मको कुरा के हुँदो रहेछ भने हामी देशभित्र रहँदा हामीले देशलाई जसरी सोच्छौँ, जसरी मानौ कि एउटा घर छोडेर हामी जागिरको सिलसिलामा देशभित्रकै अर्को सहरमा गयौँ भने, अथवा देश छोडेर नेपालमा थुप्रै नेपाली नागरिकहरू भारतमा छन्, इन्डियामा काम गरिरहेका छन् अथवा अरू देशमा काम गरिरहेका छन्, एउटा अचम्मको अनुभूति के भयो भने मलाई, जब देशबाट हामी बाहिर निस्कियौँ, देशसँग सम्बन्धित जुन एउटा त्यो प्याट्रियोटिक फिलिङ जुन छ त्यो चाहिँ अझ बढ्दो रहेछ। त्यो 2007 मा आएपछि सायद 2008 अथवा 2009 मा सुस्तामा देश मिचिएको थियो, सुस्ताका कुराहरू बाहिर आएका थिए र त्यतिखेर म विद्यार्थी जीवन बिताइरहेको थिएँ, क्विन्सल्यान्डमा पढिरहेको थिएँ। र यद्यपि एउटा लेखकको हैसियतले त्यसभन्दा अगाडि मेरो एउटा कविता सङ्ग्रह प्रकाशित भइसकेको थियो, हाम्रो पारिवारिक माहौल नै साहित्यिक हुन्थ्यो सधैँ, र त्यो हिसाबले हामी लेखकहरू अलिकति भावुक अथवा देश समाज अथवा आफ्नो परिवार सम्बन्धहरूको सेन्टिमेन्ट हामीसँग अलि बढी स्ट्रङ हुन्छ होइन। त्यही क्रममा सुस्ताको क्रममा मैले त्यो सिमानामा देश, बारीको काम्रो त धेरै पछि सिर्जना गरिएको अथवा त्यसलाई परिमार्जित गरिएको त्यो कविताको रूपमा आएको थियो। मलाई जहाँसम्म लाग्छ 2008 अथवा 9 मा लेखेको थिएँ र त्यो कविता त्यतिखेर एकदमै भाइरल भयो, थुप्रैले मन पराउनु भयो, किनकि त्यतिखेर म 25-26 वर्षको एउटा युवक थिएँ। त्यतिखेर मेरो त्यो कवितामा अलिकति जुन एग्रेसिभ जुन टोन छ, खुकुरीका कुराहरू आएका छन्, त्यतिखेर मैले त्यसलाई त्यही नै सही हो भन्ठाने, अथवा त्यतिखेरको मेरो राष्ट्र प्रेम, मेरो भावना जुन म भित्र ओतप्रोत भएको थियो त्यसको एउटा उपज थियो त्यो कविता होइन। र म त्यो कविता मैले अहिले सुनाउला पनि, किनकि त्यो कविता अलिकति फरक छ। र
र त्यसपछि फेरि मैले न्यू बजाचार्य दाइसँग केही कामहरू पनि गरिरहेको थिएँ, उहाँका केही प्रेजेन्टहरूमा गीतहरू लेखिरहेको थिएँ। त्यही बेलामा बारीको कान्लो त्यो सिमानामा देश कवितालाई गीतमा परिमार्जन गरौँ भनेर न्यू दाइसँगै काम गरिरहनु भएको एकजना दीपक भन्ने गायक अमेरिकामा बस्नुहुन्थ्यो र उहाँले मसँग प्रस्ताव ल्याउनु भयो कि म यसलाई गीत बनाउँछु भनेर। र हामीले अनि न्यू दाइले सङ्गीत गर्नुभयो। सङ्गीत गरेपछि न्यू दाइलाई र मलाई के लाग्यो भने यसलाई चाहिँ अलिकति सामूहिक गीत बनाइयो भने यो गीत अझ बढी इफेक्टिभ होला भनेपछि हामीले त्यसलाई तपाईँले देखिहाल्नुभयो, त्यसमा न्यू दाइ सबैले गाउनु भएको छ। अझ हामीले त त्यतिखेर फतेमान दाइलाई पनि गाउने, तर फतेमान दाइ त्यतिखेर ठ्याक्क बिरामी पर्नुभयो। मेरो एकदमै चाहना थियो, न्यू दाइको पनि चाहना थियो। न्यू दाइले जुन गाउनु भएको छ त्यो गीत खास पहिले फतेमान दाइले गाउने भनेर हामीले डिजाइन गरेको थियो र पनि अनि न्यू दाइ त्यो गीतमा संलग्न हुनुभयो। त्यो पनि हाम्रो लागि एकदमै गौरवको कुरा भयो र त्यसरी त्यो गीतको जन्म भयो। सुरुमा सिमानामा देश भन्ने कविताको रूपमा त्यो जन्मिएको थियो। भनेको तपाईले लेख्नु भएको कविता र गीतमा आइसके पछाडि चाहिँ अलिकति फरक पनि भएको छ। अब यहाँको एउटा कविता हामी सुन्छौँ यतिखेर टेलिभिजन हेर्ने दर्शकहरूलाई निष्प्रभ सजीको जुन आफ्नै जुन एउटा लय छ, एउटा जुन खुबी छ, यसले जुन धेरै ठाउँमा चाहिँ वाचन पनि गर्नुभएको छ। यतिखेर एउटा यहाँको कविता म सिमानामा देशबाटै सुरु गर्छु, किनभने तपाईँले मलाई आज मैले जोडिने मौका पनि सायद यही कविता मार्फत पाएँ। सिमानामा देश। बारीको कान्लो मिचियो केही बोलिन, बारीको कान्लो मिचियो केही बोलिन, सोचे बारीको कान्लो मिचियो केही बोलिन, सोचे छिमेकी हो गाह्रो साह्रो पर्दा काम लागेको छ। खेतको आली मिचियो केही बोलिन, पछाडि फर्किए गाउँले हो मर्दा पर्दा काम लागेको छ। यसपालि त सिमानामा देशै मिचिएको छ, यसपालि त सिमानामा देशै मिचिएको छ। इतिहास पल्टाए न मर्दा काम लागेको छ, न पर्दा काम लागेको छ। मेरो देशको सिमानामा कुल्चिने सामु, मेरो देशको छातीमा कुल्चिने सामु। अहिले त मलाई मेरो खिया लागेको कुकुरी उध्याउने रहर जागेको छ। यति नै थियो त कविता। हजुर, भनेपछि अब कतिपय यो बिम्बहरू साहित्यमा अलि बढी नै प्रयोग हुन्छ र यसले प्रतीकात्मक रूपमा चाहिँ निकै ठुलो सन्देश पनि बोकेको हुन्छ र त्यसको मर्म पनि त्यही अनुरूपको हुन्छ। यहाँले यो सृजना चाहिँ अस्ट्रेलियामै बसेर चाहिँ सृजना गर्नुभयो होइन? र 2013मा यो युट्युबमा यहाँले पब्लिस गर्नुभएको रेकर्ड छ डिसेम्बर 2013मा। अहिले 10 लाखभन्दा बढीले अहिले तपाईँले वाचन गर्नुभएको कवितालाई गीत बनाएर पछि यो भ्युज त्यति पुगेको हामीले पाएका छौँ र पछिल्लो समयमा झन् यसको महत्त्व पनि बढिरहेको छ र अहिले सीमाको कुरा, नक्साको कुरा पनि निकै यसले ठाउँ पनि पाइरहेको छ। अब देशबाट नै नक्सा परिमार्जन भएको कुरा पनि यहाँले थाहा पाउनुभयो होला। यहाँलाई कस्तो लागिरहेको छ यो सुन्दा, यो खबरहरू सुन्दाखेरि? होइन, यो कुरा धेरै पहिले हुनुपर्ने थियो। मैले इन्डियन मिडियाहरूले यसलाई कसरी लिइरहेका छन् भनेर पनि यहाँबाट अब्जर्भ गरिरहेको छु। किन हामीले केही कारणवश हाम्रो आफ्नै, किनकि यो त नयाँ नक्सा त होइन, यो त हाम्रै नक्सा हो। केही कारणवश हाम्रा राजनेताहरूले, केही कर्मचारीले अथवा बिचमा के सम्झौता सन्धिहरू भए जुन नक्सामा सधैँ रहिरहनु पर्ने हाम्रो आफ्नै भूभागलाई फेरि जोडिएको मात्रै हो। यसलाई हामीले नयाँ नक्सा भन्नु हुँदैन भन्ने मेरो विचार हो। र हामीले अहिले अहिले इन्डियन मिडियाले त्यही भएर के भनिरहेको छ भने हामीले अहिले चाइनाबाट प्रभावित भएर हामीले त्यो नयाँ नक्सा जोडेका छौँ अथवा विभिन्न अरू कुरा पोलिटिकल प्रोपागान्डाहरूसँग जोडेर गरिरहेको छ। त्यो कुरा हामीले पहिलो कुरा हाम्रै मिडिया मार्फत हामीले पनि कुरा सच्याउनु पर्ने छ कि यो नयाँ नक्सा होइन। र हामीले यो कुरा पहिले गर्नुपर्ने थियो, अहिले भएको छ। र एउटा पेट्रियोटिक नेपालीको हैसियतले म यो कुरामा एकदमै खुसी छु। र कसरी हुन्छ, यद्यपि हामीले के पनि यसमा सजग हुन आवश्यक छ भने
यो कुरालाई हामीले डायलोगबाटै संवाद, यद्यपि मेरो कवितामा पनि त्यो एग्रेसिभ टोन छ, मैले खुकुरीको कुरा उठाएको छु, मलाई लाग्दैन यो समयमा आएर हामी जुन मानवीय सभ्यताबाट गुजिरहेका छौँ र त्यसको एउटा पोटेन्सियल कन्सिक्वेन्सेसहरू, त्यसका प्रभावहरू, जुन युद्ध अथवा कुनै पनि किसिमका विवादहरूले जसरी मानव समाजमा जुन हानि पुर्याउँछ त्यो बारेमा पनि हामी सजग हुन आवश्यक छ र यसलाई संवादबाटै सुल्झिए हुन्थ्यो भन्ने मेरो एउटा नागरिकको हैसियतले चाहना छ। भने त्यतिखेर सिर्जना गरेको गीत अहिले झन् यो महत्त्व यसले झन् बोकेको छ। यहाँले जुन गीत रचना गर्दाखेरि कस्तो एउटा चाहिँ भाव चाहिँ यहाँले चाहिँ आफ्नो मनमा चाहिँ तरङ्गित भइरहेको थियो र अहिले यो गीत बनेर कविताहरू चाहिँ छरिरहँदाखेरि चाहिँ कस्तो अनुभूति भइरहेछ? जस्तै मैले अघि भने जस्तै कि म 25-26 वर्षको एउटा युवक भर्खरै देश छोडेको बेलामा एउटा भावना जुन थियो र अहिले भावना जस्तै कि म 12 वर्ष विदेशमा बसिसकेँ र म सीमामा त्यति धेरै विश्वास गर्दैन र पनि विश्वास गर्छु। जस्तै सीमा भनेको कुरा सीमा रहित सिमाना भन्ने एउटा कुरा गरिन्छ बेला बेलामा साहित्यमा पनि। म विश्वलाई नै एउटा घर मान्छु, यद्यपि म जहाँ बस्छु त्यहाँ पनि घर छ, मेरो घरमा त्यहाँ पनि सिमाना छ, मेरो बुवामा नेपालमा हुनुहुन्छ त्यहाँ पनि सिमाना छ। सिमाना नचाहँदै पनि सिमाना त आवश्यक पर्छ नै। त्यसैले यो भनेको हाम्रो देशलाई हामी जब हाम्रो एउटा घर भन्छौँ जहाँ धेरै नेपालीहरू छन्, त्यो घरको संरक्षण गर्ने जिम्मा चाहिँ नागरिक र सरकारको हुन्छ। त्यसैले यो जे भइरहेको छ त्यो त्यही जिम्मेवारी अन्तर्गत नै भएको कुरा हो र म यो गर्नुपर्छ भन्ने कुरामा त मेरो कुनै विमति छैन। तर त्यसलाई जसरी मैले त्यो कविता लेख्ने बेलामा आक्रोशमा खुकुरीको एउटा बिम्ब प्रयोग गरेको थिएँ, मलाई लाग्दैन आजको दिनमा खुकुरी एउटा सोल्युसन हो। खुकुरी यसको सोल्युसन हुँदैन, होइन? किनभने हामीले यसका थुप्रै हामी नेपाल जतिसुकै हामीले डिनाइ गरे पनि नेपाल र इन्डियामा जुन सम्बन्ध छ, लाखौं नेपालीहरू इन्डियामा काम गरिरहेका छन्, यद्यपि नेपालमा पनि इन्डियनहरू काम गरिरहेका छन् र हामीले इन्डिया र चाइनालाई सँगै नचिडाइकन अगाडि बढ्नु नै हाम्रो बुद्धिमानी हुन्छ। भनेको एउटा देशको जुन भूभाग जे हो, जुन विभिन्न कालखण्डमा भएका सन्धिहरूले प्रमाणित गरेका आधारलाई आफ्नो हो भन्न त पाउनुपर्छ नि भन्ने एउटा यसले चाहिँ सन्देश पनि बोकेको छ। होइन, त्यही कुरा यहाँले व्यक्त गर्नुभएको छ। यो विश्व ब्रह्माण्डमा जो व्यक्ति जहाँ पनि जान पाउँछ, जुन एउटा चाहिँ कानुनी आधारमा उसले त्यो आफ्नो रहनसहन बसोबास गर्न पाउने आधार छ, तर सीमाको कारणले त्यसलाई बन्देज लाउनु हुन्न भन्ने सन्देश पनि यसले बोकेको छ। यतिखेर अब अर्को एउटा कविता यहाँको सृजना हामी सुन्छौँ। यहाँ अस्ट्रेलियामा हुनुहुन्छ, हामी नेपालमा छौँ र भन्दा धेरै दर्शकहरूले विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। निष्प्रभ सजीको अर्को एउटा सृजना। म डायस्पोरा, जस्तै कि म अब यतिखेर बाहिर छु र बाहिर भएपछि आफ्नो परिवार र देश, आफ्नो समाज, साथीभाइ सबैलाई गुमाइन्छ र त्यस अन्तर्गत मैले केही कविताहरू बाबु र छोराको सम्बन्धमा कसरी असर पारेको हुन्छ डायस्पोरिक जीवनले भनेर केही कविताहरू लेखेको थिएँ। त्यस अन्तर्गत बाको बिम्बमा मैले बा बरबराइरहन्छन् भन्ने एउटा कविता लेखेको थिएँ धेरै पहिले। त्यो कविता म वाचन गर्छु। बा बरबराइरहन्छन्। साँझ पख बाको घाम कास्कीकोटतिर टस्ताउँछ। साँझ पख बाको घाम कास्कीकोटतिर टस्ताउँछ। खै किन उदाउँदै गरेको घामसँग भन्दा अस्ताउँदै गरेको घामसँग बाको कुरा मिल्छ। बा आफैसँग बरबराइरहन्छन्। बा आफैसँग बरबराइरहन्छन्। कुरो त छोरोसँग पनि मिल्थ्यो। खै किन म अस्ताउने बेलामा छोरो उदाउँछु भनेर निस्कियो। बिहानी पख बाको घाम गाउँको डाँडातिर उदाउँछ। बिहानी पख बाको घाम गाउँको डाँडातिर उदाउँछ। बालाई उदाउँदै गरेको घाम पटक्कै मन पर्दैन। बालाई बग्दै गरेको नदी र उड्दै गरेका चराहरू पनि मन पर्दैनन्। सेती नदी बाले थाहा पाउँछन् कि झैँ गरेर लुकी लुकी बगिरहेकै छ। सेती नदी बाले थाहा पाउँछन् कि झैँ गरेर लुकी लुकी बगिरहेकै छ। बाकै टाउको माथि बाकै तालुमा बिस्ट्याउँदै चराहरू उडिरहेकै छन्। बालाई लाग्छ
बालाई लाग्छ यही नदीले सिकायो होला छोरालाई बग्दै बग्दै समुद्रसँग मिसाउन। बालाई लाग्छ यिनै चराहरूले भनिदिए होलान् उडेपछि आकाश अझै फराकिलो देखिन्छ। बालाई लाग्छ यही घुमिरहने घामको लहलहैमा उज्यालो सपना देख्न खोजे होलान् सन्तानहरूले। बालाई झनक्क रिस उठ्छ, बालाई झनक्क रिस उठ्छ, नदीले किन उक्लिन सिकाएन, चराले किन फर्किन सिकाएन, घामले त झन् भन्दै भन्दिएन एक दिन फेरि यही आँगनमा उदाउनु पर्छ भनेर। साँझ पख बा बरबराइरहन्छन्। साँझ पख बा बरबराइरहन्छन् यो एउटा प्रतिनिधि जुन कविता र एउटा उमेरको हामी दूरीहरू पार गरिरहँदाखेरिको त्यो एउटा त्यसले एउटा चिन्ता जगाउने र त्यसमा जुन आउने जुन विषयहरूलाई यहाँले जुन यसमा उठान गर्नुभएको जस्तो लाग्यो। जस्तो यहाँ पनि बा बन्नुभयो होइन, जुन जुन यहाँले चाहिँ बा भनेर चाहिँ एउटा चाहिँ कविता सिर्जना गर्नुभयो त्यो बाको उमेरमा त यहाँ पुगिसक्नु भएको छैन। बा बनिरहँदाखेरि चाहिँ यो अक्षरहरूले चाहिँ तपाईँलाई कतिको घचघच्यायो अथवा झस्काइरहेछ? तपाईँले यसो भन्दाखेरि म एकदम इमोसनल भइरहेको छु। इट्स भेरी डिफिकल्ट, किनभने यतिखेर जुन कोभिड-19 को कुराहरूमा पनि जुन कति मेरो एउटा फिलिपिनो साथीको कुरा मैले अलि अगाडि सोसियल मिडियामा सेयर गरेको थिएँ। उनी मसँग काम गर्छन् र उनको आमाको मृत्यु भयो। आमाको मृत्यु भएपछि उनी आफ्नो आमाको फ्युनरलमा जान पाएनन्। उनी मेरो मसँगै काम गर्ने कलिग हुन् र तपाईँ आफू पनि बा हो, म मेरो छोरीहरूसँग एकदमै नजिक छु र मेरो बुवाआमासँग पनि म नजिक छु र यी कुराहरूले मलाई तर्साइरहन्छन्। र यो मात्रै संवेदना होइन, यो मात्रै संवेदना होइन, कतिपय साथीहरू हतार यो कोभिड-19 के अन्तर्गत जानुभयो, राम्रोसँग आफ्नो परिवारसँग समय बिताउन सक्नु भएन र आफ्नो सन्तानहरू यो देशमा भएका कारणले आफ्ना वृद्ध बाआमाहरूलाई छोडेर आफ्ना सन्तानहरूको जिम्मेवारी सम्झिएर हतार अस्ट्रेलिया फर्किनु भयो। यस्ता यी बिम्बहरू मानवीय संवेदनालाई एकदमै चोट पुर्याउने खालका छन् र यो बाध्यता, यो परिस्थितिमा हामी गुज्रिनु पर्यो। लाखौं नेपालीहरू जुन अहिले विदेशमा आफ्नो जीवन बिताउन बाध्य छन्, यो बाध्यतामा पनि एउटा हाम्रो नेपाली समाज, नेपाली राजनीति मुछिएको छ र एउटा अहोभाग्य के हो भने नेपालीहरूको लागि, र यो कुरा म पटक पटक गरिरहन्छु साथीहरूसँग पनि कि मैले थुप्रै देशका इमिग्रेन्टहरूसँग मैले संगत गरेँ गएको 12 वर्ष। जति नेपालीमा देशभक्ति छ, राष्ट्र प्रेम छ, पारिवारिक सम्बन्धको जुन त्यो जरा जति बलियो छ नेपालीहरू बीच, त्यो अरू कुनै देशको छैन र यसलाई हामीले शक्तिको रूपमा प्रयोग गर्नुपर्छ। र म विनम्र अनुरोध गर्दछु नेपाली अहिलेसम्म जुन हामीले दुर्दशा भोग्यौं, नेपाली राजनीति, नेपाली कर्मचारी तन्त्र र सायद हामी नागरिकहरू पनि जागरुक नभएर, किनकि हाम्रो पनि दोष छ कि हामीले नेपाली राजनीतिमा जसरी हामीले राजनीतिलाई परिभाषित गर्यौं, मैले अघि भने कि जस्तै मेरो आफ्नै विचार, मेरो आफ्नै कवितामा बदलिएको छ। मैले खुकुरी उदाउन ठिक छ भनेको थिएँ 12 वर्ष अगाडि, अहिले छैन भनिरहेको छु। हामीले नेपाली राजनीतिमा, नेपाली राजनीति दर्शनमा हामीले आफ्नो विचारलाई परिवर्तन गरेर र राम्रा मानिसहरूलाई मात्रै, योग्य मानिसहरूलाई मात्रै नेपाली राजनीतिमा हामीले प्रोत्साहित गरेर नेपालीको राजनीतिक भविष्यलाई बदल्न सक्यौं भने, मैले अघि भनेको कुरालाई किन जोड्न खोजेको भने बढीमा 50% भन्दा बढी नेपालीहरू आफ्ना नानीहरू लिएर देश फर्किनेछन्। जुन यो एउटा अलि भावुक कुरा पनि भयो र जसरी प्रवासी हुनुपर्ने बाध्यता र विभिन्न विषयसँग जोडिनु पर्दाखेरिको अवस्था र यहाँले अलि अगाडि लेख्नु भएको मैले एउटा स्मरण सम्झेको छु। एउटा राष्ट्रियता, एउटा जुन माटोको महत्त्व र नेपालीपनको महत्त्व सबैसँग त्यो फरक अरू देशको भन्दा नेपालीहरूको फरक छ भनेर यहाँले अहिले पनि भन्नुभयो र प्रवासमा बसेर पनि नेपाल फर्किनु पर्दाखेरि यहीँको भिसा लगाउनु पर्ने जुन प्रकारको एउटा त्यो भावना छ
किन फर्किनु म भन्ने खालको एउटा नागरिकतासँग जोडेर यहाँले जुन एउटा आफ्नो भावना व्यक्त गर्नुभएको थियो, खासमा यो यस्तो भावना चाहिँ किन जाग्छ? मलाई नागरिकता र राष्ट्रियता फरक कुरा हुन् भन्ने लाग्छ। यो कुरा पनि एउटा कन्ट्रोभर्सियल बहस नै हो मेरो लागि पनि। र म यो कुरामा के ढुक्क छु भने नेपालीले जुनसुकै देशको पासपोर्ट बोकोस्, जुनसुकै देशको नागरिकता बोकोस्, त्यो नागरिकता र पासपोर्टमा पनि त्यहाँ जन्मस्थान नेपाल भनेर लेखिएको हुन्छ। नेपालमा जन्मिसकेपछि, नेपालमा आफ्नो बाल्यकाल बिताइसकेपछि जुनसुकै देशमा जाओस्, नेपालीले नेपाललाई बिर्सिन सक्दैन। यो हाम्रो संस्कृतिसँग जोडिएको कुरा हो र हाम्रो संस्कृति त्यति बलियो छ। मैले थुप्रै इन्डियन साथीहरू भेट्छु, मैले पन्जाबी इन्डियाभित्रका पनि विभिन्न क्षेत्रका साथीहरू भेट्छु, उहाँहरू बिचमा यो राष्ट्रियता म भेट्दिनँ। अरू देशका बिचमा म यो राष्ट्रियता भेट्दिनँ। त्यसैले हामीले राष्ट्रियतालाई नागरिकतासँग जोड्न छोडे हुन्छ, किनकि नागरिकता भनेको एउटा प्रणालीसँग जोडिएको कुरा हो। जस्तै म अस्ट्रेलियन नागरिक भएँ भने अथवा कुनै पनि नेपाली हुनुभयो भने उहाँहरूलाई केही सुविधाहरू मिल्छन्, पढ्न सजिलो होला, ट्राभल गर्न सजिलो होला, त्योसँग नेपालीको राष्ट्रियताको कुनै मतलब हुँदैन, त्यसको कुनै सम्बन्ध भएन। राष्ट्रियता चाहिँ ठुलो कुरो भयो। नागरिकता भनेको जस्तै कर्णालीका हजारौं नेपाली नागरिकहरूले नागरिकता पाएका छैनन्, के तिनीहरूसँग राष्ट्रियता हुँदैन र? हामीसँग नेपालमा कति धेरै मधेसमा पनि यो विवादमा हाम्रा आफ्नै नागरिकहरूले नागरिकता पाएका छैनन्, तिनीहरूसँग नेपालप्रतिको राष्ट्रियता र नागरिकता निकै फरक कुरा हो। राष्ट्रियता भनेको के हो भने निष्प्रभजी, हामीसँग अब समय पनि सकिएको छ। यहाँको जुन यो अस्ट्रेलिया बसाई र सँगसँगै यहाँको जुन कर्म छ, यो कर्ममा यहाँको जुन सफलता चाहिँ उकालो चढ्दै जाओस् र यहाँका सिर्जनाहरू जुन बारीको कान्लो सिमानाको कुरादेखि लिएर अनेगिन्ती जुन सिर्जनाहरू यहाँले पस्किनु भएको छ, यस्तै सिर्जनाहरू पनि अझै पस्किँदै जानुहोस्। यहाँलाई शुभकामना छ। थ्याङ्क यू सो मच। म एबी न्युज टेलिभिजन र हजुरलाई पनि र यो अवसरको लागि म सबैजनालाई म आभार प्रकट गर्दै र मलाई हेर्ने सबै दर्शकहरूमा पनि म सम्झना र अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। उहाँ हुन्थ्यो कवि लेखक निष्प्रभ सजी। उहाँ अस्ट्रेलियामा हुनुहुन्छ र उहाँका सिर्जनाहरू धेरै छन् र समग्रमा भन्ने भने पछिल्लो समयमा उहाँले जुन त यो 2013मै उहाँले सार्वजनिक गर्नुभएको गीत बारीको कान्लो मिच्यो, यतिखेर यो समय सान्दर्भिक पनि बनेको छ र सँगसँगै उहाँले डार्विन हार्बर नामक जुन उपन्यास पनि लेख्नु भएको छ। उहाँ निष्प्रभ सजीसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।